महोदय नेतागणहरु उपस्थित सम्पूर्ण आदरणीय कांग्रेस प्रेमी दाजुभाइ दिदीबहिनीहरु युवा तरुणहरु विद्यार्थी लगायत सम्पूर्ण महानुभावहरुमा मेरो क्रान्तिकारी जय नेपालको न्यानो अभिवादन गर्दछु। जय नेपाल। हामी आज देशले हेरेको बाटोको जहाँ आइपुगेका छौँ त्यो एउटा विषम परिस्थितिमा छौँ। यो परिस्थिति निश्चय पनि देशको लागि शुभ होइन, राम्रो होइन, किनकि तपाईँ हामीले धेरै ठुलो सङ्घर्ष बलिदानी अनि तपाईँ हाम्रो इच्छा र चाहना अनुसार लेखिएको संविधान नेकपा डबलले कुल्चिएका छन्, च्यातेका छन्, त्यसकारण त्यसलाई स्थापित गर्नको लागि, त्यसलाई सम्मान गर्नको लागि केपी ओलीले विघटन गरेको प्रतिनिधि सभालाई पुनस्थापना गर्नको लागि वा संविधानको ट्र्याकमा हिँड्नको लागि, देशलाई संवैधानिक हिसाबले चल्नको लागि, जुन हिसाबले हामीले आज हाम्रो केन्द्रीय निर्णय अनुसार केन्द्रीय पदाधिकारीज्यूहरूले गर्नुभएको निर्णय अनुसार आज हाम्रो देशभरिमा रहेका ओडाहरूमा हाम्रो विरोध प्रदर्शन भइरहेको छ। यसले हामी नेपाली काङ्ग्रेसहरूको शिर गौरवले अझ उचो भएको ठान्दछु, किनकि नेपाली काङ्ग्रेसको एउटा लामो इतिहास छ। 2007 सालदेखि आजसम्म आइपुग्दा नेपाली काङ्ग्रेसले कहिले पनि विश्राम लिएको छैन। नेपाली काङ्ग्रेसले विश्राम लियो भने देशले विश्राम लिँदो रहेछ। यहाँहरूले त्यो कुरा महसुस गर्नुभएको छ जस्तो मलाई लाग्दछ। हामीले दुई दुई पटक संविधान सभाको निर्वाचन गर्नु पर्यो। के का लागि निर्वाचन गर्नु पर्यो? संविधान बनाउनका निम्ति। पहिलो संविधान सभा निर्वाचन भयो, कम्युनिस्टहरू सरकारमा गए, बाबुराम भट्टराई जानुभयो, प्रचण्ड जानुभयो, केपी ओली जानुभयो, झलनाथ खनाल जानुभयो, तर संविधान बन्न सकेन, बनाउन सक्नु भएन। त्यस पछाडि दोस्रो चोटि नेपाली काङ्ग्रेसले तपाईँ हाम्रो घर घरमा आएर के भन्यो, हामीलाई ठुलो पार्टी बनाइदिनुहोस्, हामीलाई भोट दिनुहोस्, हामी जनतालाई संविधान दिन्छौँ। हामीले जिताएर पठायौँ, नेपाली काङ्ग्रेसले आफूले बाचा गरेको बाचा पुरा गर्यो, अर्थात् हामीलाई संविधान दियो। तर प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसले जुन सपना बाँड्यो, जुन सपना देख्यो, त्यो सपना पुरा हुने सपना थियो। अर्थात् नेकपाले भोट लियो, कसरी लियो? नेकपाले चुच्चो रेलको सपना देखाएर भोट लियो, हिन्द महासागरमा नेपालको झन्डा फहराएर कुद्ने पानी जहाज देखाएर भोट लियो, पूर्व पश्चिम रेल देखाएर रेल गुडाउँछु भनेर भोट लियो, कुश्मा हुँदै पर्वत जाने, पर्वत हुँदै चिनसम्म पुगेर उताका सामान यता ल्याउने, यताका सामान उता ल्याउने, भोलिबाटै सुरु हुन्छ, मानौ यो त सबै पुरा भइसक्यो, घर घरमा पाइप लाइन पुर्याइदिन्छौँ, घर घरमा ग्यास पुर्याइदिन्छौँ, ग्यासका पाइप लाइनहरू, यावत सपनाहरू बाँड्यो, नेपाली जनता सोझा थिए, फसे। नेपाली जनताले नेकपालाई भोट दिए, ठुलो पार्टी बनाए, लगभग दुई तिहाईको नजिकमा पुर्याइदिए, सरकारमा पुर्याइदिए भने नेपाली जनताले अब हामीले चाहेको जस्तो दिनुपर्छ। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले सदनमा उभिएर बोलेका छन्, ठिक छ, हाम्रो सपनाले हारेको छ। आज हामीले जनतालाई भनेका थियौँ, हामी गाउँ गाउँमा साना साना उद्योग ग्रामहरू खडा गर्छौँ, त्यहाँबाट रोजगारीको व्यवस्था सिर्जना गर्छौँ, गाउँ गाउँमा गरिब दुखी किसानहरूको उद्धार गर्छौँ, तिनीहरूलाई तिनीहरूको जीविकोपार्जनको लागि, तिनीहरूलाई माथि उकास्नको लागि, तिनीहरूको समृद्धिको लागि काम गर्छौँ। तर नेपाली जनताले त्यहाँनिर हामीलाई पत्याएनन्, ठिक छ, हाम्रो सपनाले हारे होला, तर प्रधानमन्त्रीज्यू तपाईँको दिनगन्ती सुरु भएको छ, हामी तपाईँसँग अब खनखनी नगदमा माग्छौँ, तपाईँले गर्नुभएको वाचा प्रतिबद्धता र नेकपाको घोषणा पत्र अनुसारको काम भयो कि भएन भन्न भोलिबाट तपाईँको हामी दिनगन्ती सुरु गर्छौँ भनेर हाम्रो नेपाली काङ्ग्रेसका सांसद गगन थापाले रोस्टममा उभिएर बोल्ने गर्नुभयो। तर ती कुरालाई कति हास्य मजाक हिसाबले केपी ओलीले आफूले चुनावी भाषणमा जाँदा सुद्ध
हाम्रो आस्थाका धरोहर नेपाली काङ्ग्रेस मात्रै होइन विश्वले मानेको विश्वले चिनेको बिपी कोइराला सुद्ध बिपी कोइराला बाँचेको भए आज नेकपामा प्रवेश गर्थे भनेर त्यति तुच्छ वचन सुब उनले आफ्नो चुनावी प्रयोजनमा प्रयोग गरे तर नेपाली काङ्ग्रेसले त्यसलाई पनि आपत्ति मानेन ठिक छ चुनाव हेरौँला भोलि हामी हेर्दै गयौँ तिन वर्ष पुग्दा नपुग्दै उनीहरूको भागभण्डाको लागि तपाईँ हाम्रो लागि होइन प्रचण्ड नेपालले पनि भागभण्डा खोजे उनीहरूले पनि बराबरी बाँडेर खानुपर्छ तिमी मात्रै अगाएर नि हामी चाहिँ भोको रहने भन्न उनीहरूले जब भाग माग्न थाले केपी ओलीले भागमा बाँड्न चाहेनन् उनीहरूको कारणले गर्दा उनीहरूको पार्टीभित्रको किचलोले गर्दा हामीले दुःखले आर्जेको हाम्रो दुःखले बनाएको नेपाली काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधान डाक्टर राममोहन यादवले जारी गर्नुभएको संविधान आज आएर कुल्चिने अधिकार केपी ओलीलाई किन्तु परन्तु कहीँनिर पनि छैन त्यसकारण चेतना रहोस् नेपाली काङ्ग्रेस आजसम्म निदाएको छैन सुतेको नाटक गरेको मात्रै हो यदि नेपाली काङ्ग्रेस जाग्यो भने केपी ओली राणालाई फाल्न सक्ने राजालाई फाल्न सक्ने पञ्चायतको घाँटी फिट्न सक्ने काङ्ग्रेसले तिमी जस्ता नालायकलाई सत्ता च्युत गर्न किन्तु त्यसकारण यहाँलाई चेतना होस् राष्ट्रपति महोदय म यहाँलाई यही मञ्चबाट आग्रह गर्न चाहन्छु तपाईँले देशमा आज जुन हिसाबले शासन सत्ता सञ्चालन भइरहेको मुख दर्शक भएर एउटा गुटको राष्ट्रपति भएर बस्नु भएको छ सारा नेपाली जनताको राष्ट्रपति बन्न सक्नु भएको छैन त्यस कारणले गर्दा तपाईँले जुन कदम चाल्नु भएको छ असंवैधानिक कदम अझ हिजो अस्ति मात्रै अदालतबाट आएको कुरा के छ भने अदालतबाट प्रधानमन्त्री कार्यालयबाट आएको पत्रमा अर्थात् प्रधानमन्त्री कार्यालयबाट मन्त्री परिषदले गरेको निर्णयमा संसद विघटन गर्ने धारा उल्लेखै नगरिकन संसद विघटन गरिएको छ राष्ट्रपतिले धारा थपेर त्यसलाई वक्तव्य मार्फत बाहिर ल्याउनु भएको छ राष्ट्रपतिलाई यदि अधिकार छ भने उहाँले प्रधानमन्त्री कार्यालयले सिफारिस गरेको सिफारिसलाई केही समय राखेर कानुनविदहरूसँग परामर्श गरेर देशको हितमा छ कि छैन भनेर जारी गर्ने त्यो हिम्मत र हैसियत दिएको छ नेपाली जनताले तर उहाँले उल्टै आफूले धारा थपेर जसरी नेपालमा संविधान निर्माण गर्दाखेरि हुँदै नभएको धारालाई आफूले कपोकल्पित रूपमा राखेर रा चाहिँ तपाईँले वक्तव्य जारी गर्नुभयो तपाईँ एउटा केपी ओली ओली गुटको मात्रै राष्ट्रपति बन्नुभएको छ नेपाली जनताले तपाईँलाई समय आएपछि देखाउनेछ कति बेर दण्डित गर्नेछ याद गर्नुहोला मदन भण्डारी पत्नी हुनुहुन्छ तर तपाईँको मान मर्यादामाथि म ठाडो चुनौती दिन चाहन्छु नेपाली जनता नेपाली काङ्ग्रेसको तर्फबाट ठाडो चुनौती छ यहाँलाई हामीले दुःख गरेर आर्जेको हाम्रो सम्पत्ति हो संविधान सभा संविधान सभा मार्फत पाएको हाम्रो संविधान हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो त्यस कारण यो सम्पत्तिलाई तपाईँले कुल्चिने अधिकार कहीँ पनि छैन तपाईँलाई पदच्युत गर्न नेपाली काङ्ग्रेस पुरै लाग्नु पर्दैन नेपाली काङ्ग्रेसको जम्मा जम्मी एउटा भातृ सङ्गठन तरुणहरूले सिध्याइदिन सक्छ सिङ्गो काङ्ग्रेस लाग्यो भने त नेकपाको के हालत हुन्छ त्यसलाई बुझिहाल्नुहोस् रह्यो कुरा चुनावको चुनावमा आउँछ आउँदैन चुनावदेखि लोकतान्त्रिक पार्टी भाग्न खोज्यो भनेर बेला बेलामा प्रधानमन्त्रीले बोलेको सुन्छु म नेपाली काङ्ग्रेस प्रजातन्त्रमा विश्वास गर्ने पार्टी सधैँभरि चुनावमा विश्वास गर्छ हिजो स्थानीय तहको निर्वाचन जितेको भोलिपल्टबाट फेरि पनि हाम्रो अर्को निर्वाचन कसरी जित्न सकिन्छ भनेर योजना बनाउने काम सुरु भएको छ हामीले अर्को निर्वाचन जित्नको लागि योजना बनाएर जानुपर्छ अर्को निर्वाचन जित्नको लागि जनताको मन जित्नुपर्छ जनताको जीवन स्तर उकास्नको लागि कति काम गर्न सक्यौँ सकेनौँ त्यतातिर ध्यान दिनुपर्छ गोलन्जरभित्र बसेका मान्छेहरूले घाँस बाँस र कपास पाए कि पाएनन् उनीहरूले बिहान बेलुकाको छाक तार्न सहजसँग पाए कि पाएनन् भन्ने कुरालाई हामीले त्यही दिनबाट चुनावी रणनीति बनाएर हिँडेका छौँ हामी चुनावबाट भाग्दैनौँ हामीले संसदको निर्वाचन दुई चार मतले दुई चार प्राविधिक हिसाबले दुई चार मत तलमाथि भएर हार्यौँ होला त्यसलाई हामीले स्वीकारेका छौँ तर चुनाव हारेको भोलिपल्टबाट अर्को चुनाव कसरी जित्न सकिन्छ हाम्रो चुनावी अभियान सुरु भइसकेको थियो र सुरु भइरहेको पनि छ हामी काङ्ग्रेसीहरू चुनावदेखि भाग्दैनौँ तर एउटा कुरा के हो भने हामी असंवैधानिक तवरले हुने निर्वाचनमा भाग लिँदैनौँ हामीले भाग लिन मिल्दैन किनकि नेपाली काङ्ग्रेस विधिको शासन विधि
कानून अनुसार चल्नु पर्छ भन्ने मान्यता राख्दछ र त्यही अनुसार चलेको छ। हामीले जुन हिसाबले चुनावी रणनीति बनाउँदै गयौं, अब कम्युनिस्टहरूलाई त्यो ठूलो डर लाग्दै गयो। आगामी निर्वाचनमा अब हामीले काङ्ग्रेसलाई झुक्क्याउन सकेनौँ भने काङ्ग्रेस त दुई तिहाई भन्दा पनि माथि आउनु भयो भने केपीले डराएर र उनीहरूले आफ्नो भागका कारणले गर्दाखेरि लुचाचुडीको कारणले गर्दा अब कम्युनिस्ट पत्ता साफ हुने हो, अब काङ्ग्रेसले सबै सभा बनाउने हो, काङ्ग्रेस जनतालाई जनताको चाहिँ मालिक राखेर जनतालाई मालिक राखेर आफू नोकर जसरी हिँड्ने हो काङ्ग्रेस। हामी त मालिक भयो आफ्नो जनताको, अब हाम्रो मालिकत्व खोसिने भयो भन्ने डरले अहिले जुन हिसाबले अगाडि बढ्न खोजेका छन् यो गैर लोकतान्त्रिक गैर जिम्मेवारी र संविधान विपरीत भएको कारणले गर्दा नेपाली काङ्ग्रेसले विरोध गरेको छ र यो विरोध जारी रहनेछ। अब म अन्तिममा के भन्न चाहन्छु भने हामीले नेपाली काङ्ग्रेस भनेर गौरव गर्ने ठाउँ दुई तिनवटा छ, दुई तिनवटा। त्यो के हो भने गिरिजा प्रसाद कोइराला, तपाईँले आजभोलि पनि सामाजिक सञ्जाल हेर्नु भएको होला, गिरिजा प्रसाद कोइरालाको व्यक्तित्वको विषयमा प्रचण्डले भर्खरै भएको उनको इन्टरभ्यूमा पनि धेरै पटक टच गरेका छन्। त्यो व्यक्तित्व, उनीसँग भएको त्यो नेतृत्व क्षमता मा एउटा गल्ती भएको छ, प्रचण्डले स्वीकारेका छन्। हिजो अस्ति मात्रै प्राइम टेलिभिजनमा ऋषि धमलाको साथमा भएको बहस तपाईँहरूले हेर्नुभयो भने थाहा हुन्छ। केपी ओलीले भनेको सुन्नुभयो चुनावी बेलामा, भने अब काङ्ग्रेस त टच बालेर हेर्दा पनि भेटिँदैन, अब शेरबहादुर देउवा सातचोटि प्रधानमन्त्री हुन्छ भन्थे, काङ्ग्रेसको यो शेरबहादुर देउवा अन्तिम प्रधानमन्त्री भने, तपाईँ हामीले सुनेको कुरा हो। अस्ति उनले के भने, अब चुनाव भए पनि नभए पनि अबको प्रधानमन्त्री शेरबहादुर देउवाजी भन्नुभयो, काङ्ग्रेस बिना तपाईँहरू एक इन्च पनि अगाडि बढ्न नसक्ने हिम्मत आराहरूलाई यो देशमा नेतृत्व लिएर बस्ने नैतिक धरातल, नैतिक आधार र नैतिक बल छैन तपाईँहरूसँग, नैतिक क्षमता पनि नभएका मान्छेहरूलाई नेतृत्वमा बस्ने अधिकार छैन, आजैबाट राजीनामा दिएर जानुहोस्। नेपाली काङ्ग्रेसले यो देशको जिम्मा लिएको छ, यो देशको ठेकेदार हो नेपाली जनता, यो देशको जनताको नगर हो नेपाली जनता, यो देशका जनताहरूलाई आवश्यक पर्ने चाना माना नाना लगायतका औषध उपचार शिक्षा स्वास्थ्य लगायतका क्षेत्रहरूमा नेपाली काङ्ग्रेसले उल्लेखनीय भूमिका सहित यहाँहरूको उचित व्यवस्थापन गर्ने छ भन्दै म नवप्रवेशी साथीहरूलाई नेपाली काङ्ग्रेसमा ठुलो हृदयका साथ हार्दिक स्वागत गर्दै र अरू पनि केही बाँकी साथीहरू हुनुहुन्छ जसको चेत खुलिसकेको छ, जसको आँखा खुलिसकेको छ, उहाँहरूलाई नेपाली काङ्ग्रेसको चार तारा झन्डा मुनि आएर गोलबद्ध हुनको लागि हार्दिक आह्वान गर्दै आजको यस कार्यक्रममा मलाई यहाँ बोलाएर दुई शब्द राख्न दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरा श्रोताहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।